हेलो नमस्ते साथीहरु। आज चाहिँ म तपाईहरुलाई यो जुन कोरियामा चाहिँ साबैथुङ्गा प्रोग्राम किप आईडी कसरी बनाउने, हामीले साबैथुङ्गा प्रोग्राम अध्ययन गर्न अगाडि एक्जाम दिनु अगाडि आईडी चाहिन्छ। आईडी भएर मात्रै फर्म भर्न पाइन्छ, फर्म भर्न सकिन्छ। अब यो जुन 7 को 11 मा चाहिँ फर्म भर्ने डेट रहेको छ, त्यही 7 को 11 मा चाहिँ फर्म भर्नको लागि हामीले आईडी बनाउनु पर्ने हुन्छ। त्यो आईडी कसरी बनाउने, मोबाइलबाटै सजिलोसँग कसरी आईडी बनाउने, यो म तपाईहरुलाई सिकाउँदै छु। तपाईहरु हेरेर सिक्न सक्नुहुन्छ है त। ल म अब तपाईहरुलाई मोबाइलको स्क्रिन तर्फै देखाउन गइरहेको छु। हेरेर तपाईहरु पनि फलो गर्न सक्नुहुन्छ है त साथीहरु। ल तपाईहरुलाई म मोबाइलको सिधै स्क्रिनतिरै लगाएँ। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्। म क्रोममा जान्छु, गुगलमा गए पनि हुन्छ। क्रोममा चाहिँ मैले socinet.go.kr गरेर अघि मैले लगइन गरिसकेको छु। तपाई चाहिँ सुरुमा चाहिँ socinet socinet.go.kr टाइप गरेर लगइन गर्नुहोस् अनि यो पेज आउँछ। यो आइसकेपछि तपाईहरु यहाँ V1 खाइप यहाँ लेखेको छ, अलिकति यहाँ V1 खाइप छ, यहाँ क्लिक गर्नुहोस्। र किन क्लिक भएन, V1 खाइपलाई यहाँ क्लिक गर्नुहोस् अनि यहाँ सानो अक्षरमा थोङवी हाम छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पनि थोङवी हाम छ, सानो अक्षरमा यहाँ क्लिक गर्नुहोस्, राइट दिनुहोस्, यहाँ पनि राइट दिनुहोस्, यहाँ पनि राइट दिनुहोस्। जम्मा 4 ठाउँ छ राइट दिनुपर्ने। अनि यहाँ सानो अक्षरमा बिचमा यहाँ V1 खाइप छ, मैले त्यहाँ क्लिक गरेँ। ल V1 खाइप हो, त्यहाँनेरि क्लिक गरेँ। अनि यहाँ सुरुमा भने जस्ट खुक्चेकरण अन्य प्रोग्राम त्यो हैन, हाम्रो साबैथुङ्गा प्रोग्राम यो 3 नम्बरमा छ। यहाँ डट क्लिक गरिदिने अनि अटो आइहाल्छ। अनि तपाई यहाँ आईडी, अब आईडी के राख्नुहुन्छ? मैले चाहिँ साथीको आईडी बनाउन लागेको, म साथीको नामको आईडी बनाउँदै छु। तपाई आफ्नो विचारमा आईडी राख्न सक्नुहुन्छ है त। मैले यो राखेँ। अब यहाँ यो राखिसकेपछि तपाईहरु यहाँ छुङबोक वागिन गर्नुहोस् है त। चेक गर्नुहोस्। अब यहाँ भनेको छ इ आइदिनुन सायोङ खानु भन्दा यो सम्भव छ है त। अनि यहाँ क्लिक गरिदिने। भइसक्यो। अब तपाई पासवर्ड चाहिँ तपाईले स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ है त साथीहरु। पासवर्ड तपाईहरुले स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। ##हरू लाएर स्ट्रङ पासवर्ड राख्नुपर्छ है त साथीहरु। म राख्छु। अनि तपाई यता पनि राख्न सक्नुहुन्छ। यो दुई ठाउँमा सेम पासवर्ड राख्नु होला, नत्र मिल्ने छैन। यहाँ र यहाँ। अनि यहाँ नामलाई राख्नुहोस्, नाम। यहाँ नाम राख्नुहोस्। अनि यहाँ थुङनोक वेगुगिन एलएन कार्डको नम्बर राख्नुहोस् है त। मैले यहाँ एलएन कार्डको नम्बर राखेको छु। अनि यहाँ पछाडीको, यहाँ अगाडिको, यहाँ पछाडीको मैले फाइनल राखिसकेको छु। अनि यहाँ छुङबोक वागिन गर्ने, छुङबोक वागिन सलमेङ छुङिन छङसाङ छरे थ्या सुन्दा भयो, भइसक्यो भन्यो। अब तपाई यहाँ मोबाइल नम्बर, फोन नम्बर, मोबाइल नम्बर अनि यहाँ इमेल आईडी राख्नुहोस् है त।
यति गरिसकेपछि तपाईहरु यहाँ टिक लगाइदिनुस्। ल भइसक्यो है। अब वेवन खाइप गर्नुस्। वेवन खाइप हासिके सुम्निका सदस्यता दर्ता गर्न चाहनुहुन्छ भनेर सोध्यो। यस ओके। ल भइसक्यो है। हाम्रो सोसिनेटको आईडी भयो। अब किपको आईडी बनाउनु पर्छ। सोसिनेटको आईडी भयो। अब यहाँ हामी लगइन गरौँ। यहाँ भनेको छ लगइन भनेको छ है। यहाँ क्लिक गरे जस्ट यहाँ लगइन गर्छु है। ल अघिको आईडी पासवर्ड राखेर फाइनली लगइन पनि भयो। सेभ गर्नुहुन्छ भने चाहिँ म सेभ गर्दिन है। लगइन भयो। अब तपाई अब चाहिँ तपाईले किपको आईडी बनाउनको लागि साबितफंगा प्रोग्राममा क्लिक गर्ने अनि यता तपाईको फ्यंगा सिन्छङ छ यहाँ क्लिक गर्ने अनि यहाँ आइसकेपछि यहाँ थोङविएम छ नि यहाँ जस्ट क्लिक गर्ने है त राइट दिने अनि यहाँ सिन्छङ सानो अक्षरमा सिन्छङ छ यहाँ क्लिक गर्ने। केन्छङ यहाँ एकछिन भएन एकछिन है त। फेरि जाने यहाँ जाने फ्यंगा सिन्छङ अनि थोङविहाम अनि सिन्छङ आयो है त साथीहरु। यहाँ यस्तो इन्टरफेस देखाएको छ। तपाईहरु यहाँ यो थोङविहाम गर्न सक्नुहुन्छ। यो गर्नुपर्छ। अघिको विवरण आफै हामीले लाएको विवरण यहाँ आफै आउँछ है त साथीहरु। यहाँ मैले आईडी बनाएको विवरणहरु अघि सोसिनेटको आईडी बनाएको विवरण यहाँ आफै आयो। अब यहाँ तपाईले पासवर्ड लाउनुस्। यहाँ पासवर्ड स्ट्रङ पासवर्ड अघिकै पासवर्डलाई हेरौँ मिल्छ कि मिल्दैन। मिल्यो भने हामी अर्को लाउनु पर्छ। अघिकै लाउँदाखेरि चाहिँ दुईटै पासवर्ड एउटै हुँदाखेरि हामीलाई सजिलो हुन्छ। मैले यहाँ पासवर्ड लगाएँ। अब यहाँ पनि लाउनु पर्छ। दुई ठाउँमा लाउनु पर्छ पासवर्ड। यहाँ पनि सेम लाउँ। फाइनली मैले पासवर्ड पनि लगाइसकेँ। अब यहाँ छुसो छातकी छ नि साथीहरु। यहाँ छुसो छातकीमा चाहिँ यहाँ जस्ट क्लिक गर्ने। क्लिक गरेपछि यहाँ आउँछ। यहाँ तपाईको छुसो टाइप गर्ने। अब तपाईको ठ्याक्कै छुसो टाइप गर्नुहोस् है त साथीहरु। खिङ्गिदो आसाङसी ल मैले फाइनली एड्रेस टाइप गरिसकेँ साथीहरु। तपाईले पनि गर्नुभयो होला। अब मैले सर्च गरे है त। ठ्याक्कै सर्च गरे यहाँ ठ्याक्कै आयो। यहाँ ख्यङ्गी वासाङसी ह्याङन्यामु साङसिल्लो 104 यहाँ जस्ट क्लिक गर्ने। ल अटो बसिसक्यो हाम्रो। यहाँ अटो बसिसक्यो। अब यहाँ साङचे छु इप्न्यक भनेको छ। यहाँ तपाईको कम्पनीको नाम टाइप गर्नुस् है साथीहरु। कम्पनीको नाम टाइप गरे। अब यहाँ फोन नम्बर तपाईले अघिकै फोन नम्बर लाउनु पर्छ। सोसिनेट बनाकै फोन नम्बर यहाँ पनि लाउनुस्। यहाँ पनि सेम फोन नम्बर। अब यहाँ इन्सुङ बनहो छन्सोङ भनेको छ नि त है। तपाईको प्रमाणित नम्बर चाहिँ अब पठाउनु पर्छ अनि यहाँ त्यो नम्बरमा आउँछ। त्यो नम्बरमा आएको कोड यहाँ राख्नुस् है त। अब मैले कोड राखिसकेको छु। अब मैले इन्जुङ गरे इन्जुङ हागी ल भइसक्यो यो। अब यहाँ तपाई नेशनल चेन्ज गर्नुस्। तपाई नेपाल छाडी छाडी तपाई कुन E9 भिसा अनि अब इमेल यहाँ राख्नुस् है त। फेरि फाइनली मैले इमेल पनि राखिसकेँ। मैले सबै सकिसकेँ है त साथीहरु। तपाई हेर्न सक्नुहुन्छ यो इन्टरफेस आएपछि यहाँ जस्ट यो तपाईको अटो आइहाल्छ। यहाँ पासवर्ड राख्नुस्। अघिकै सोसिनेटकै पासवर्ड राख्नुस् स्ट्रङ पासवर्ड। अनि यहाँ मैले आफ्नो एड्रेस अनि यहाँ कम्पनीको नाम फोन नम्बर अनि यहाँ कोड फोन नम्बरको कोड अनि इन्जुङ गरे मैले अनि नेपाल E9 भिसा अनि इमेल। ल जस्ट लगिन गर्नुस्।
ल सबैले लगिन गर्नुस् है त। भइसक्यो, तपाईको आईडी भइसक्यो। अब यहाँ अहिको पासवर्ड राख्नुस् अनि ओपन गर्नुस्। पासवर्ड राखिसकेपछि यो यहाँ पनि भर्नुपर्छ है त साथीहरु। SUNNIGER मिलेन, म यो अर्कै माग्छु ल, सजिलो माग्नुपर्छ। यो सजिलो छ। DEEDAY मिल्यो। ल तपाईको आइसक्यो। तपाईको ल तपाईको फाइनल किपको आईडी भइसक्यो, सोसिनेटको आईडी भइसक्यो। अब तपाई फर्म भर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ आएपछि अहिले सीबीटी साजन फेंगाको फर्म खुलिरहेछ, देखाइरहेछ। सीबीटी साजन फेंगा र सीबीटी छोंगा फेंगा दुईवटा खुलिरहेछ। अहिले हामीले सीबीटी साजन फेंगा सुरुमा दिने एक्जाम हामीले हो, त्यही भएर हामीले चाहिँ अब पीपीटी दिँदा नि भयो, सीबीटी चाहिँ दिँदा नि भयो। सीबीटी दिँदा यहाँ क्लिक गर्ने, यहाँबाट हामी जाँदा हुन्छ है त। सीबीटी चाहिँ अहिले खुलिरहेछ। सीबीटी फर्म भर्न पनि एकदमै सजिलो। एक्जाम चाहिँ मात्र खेङ्गिदोमा हुन्छ है त। फर्म भर्न सेम क्वेशन मोडल सेम हो, एक्जाम फर्म भर्न सजिलो, पीपीटी एकदमै गाह्रो, त्यही हो फरक भनेको। ल साथीहरु, मैले फाइनली आज चाहिँ मैले किप आईडी कसरी बनाउने, साबिथोंगा प्रोग्रामको किप आईडी कसरी बनाउने भन्ने भिडियोमा मैले सिकाइसकेको छु। तपाईहरु सिक्न सक्नुहुन्छ। मैले फर्स्ट ट्राई गरेको छु यो भिडियो बनाउनको लागि। तपाईहरुलाई कस्तो लाग्यो, नराम्रो लाग्यो, राम्रो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईहरुलाई हेल्पफुल नै भयो होला भन्ने आशा लिएको छु। ल बाँकी भिडियो अर्को भिडियोमा भेटौँला। नमस्ते।